नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आइरहेको सिस्टोलमा हरेक वर्ष फोहोर व्यवस्थापन गर्नको लागि समस्या पर्दै आइरहेको छ। सो समस्या समाधान गर्नको लागि अब उपत्यकाका सबै स्थानीय तह मिलेर कसरी दीर्घकालीन रूपमा समस्या समाधान गर्न सकिन्छ भन्ने विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालको अध्यक्षतामा काठमाडौँ उपत्यकाका सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत सहितको छलफल सम्पन्न भएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले उपत्यकाका 18वटै नगरपालिकाहरूका प्रशासकीय अधिकृतहरूसँग छलफल गर्नुभएको छ। महानगरपालिकाको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उपत्यकाको सबै नगरपालिकाहरूको साझेदारीमा उपत्यकाको फोहोर विसर्जन हुँदै आइरहेको सिस्टो ल्यान्डफिल साइटको संयुक्त व्यवस्थापन र मेट्रो टेलिभिजन सञ्चालन गर्न कोष स्थापना गर्ने लगायतका विषयमा छलफल भएको हो। काठमाडौँ उपत्यकाका प्रमुखहरूको साझा मञ्च उपत्यका मेयर फोरमबाट राजनीतिक र नीतिगत विषयमा छलफल हुने गरेकोमा नगरपालिकाका प्रशासकीय अधिकृतहरूले त्यस्ता नीति तथा बजेटका कार्यक्रमहरू प्रशासनिक तवरले कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्न कार्यक्रमको आयोजना गरिएको अधिकृत अर्यालले बताउनुभयो। हाल उपत्यकाको मुख्य समस्याको रूपमा रहेको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि महानगरले उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूको संयुक्त लगानीमा फोहोर मैला व्यवस्थापन कोष स्थापना गर्ने नीति तय गरेको छ। उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूले सिस्टोल ल्यान्डफिल साइटमा फोहोर विसर्जन गर्ने गरे पनि त्यसको व्यवस्थापनको सम्पूर्ण जिम्मा महानगरले लिँदै आएको छ। त्यसकारण फोहोर मैला व्यवस्थापन कोष स्थापना गरी सबै नगरपालिकाहरूलाई ल्यान्डफिल साइट व्यवस्थापन कार्यमा संलग्न गराउने योजना सहित कोष स्थापना गर्न लागि अधिकृत अर्यालले बताउनुभयो। यसपाला काठमाडौँ महानगरपालिकाले आफ्नो नीतिगत कार्यक्रममा चाहिँ एउटा संयुक्त फोहोर व्यवस्थापन कोषको व्यवस्था गरेका छ, जो हामीले त्यो नीति कार्यक्रममा घोषणा गरेका छौँ र बजेटमा पनि हामीले व्यवस्था गरेका छौँ। त्यो के भन्न खोजेको भन्दाखेरि अहिले त्यहाँको समस्या परे पनि काठमाडौँले गर्नुपर्ने फोहोर चाहिँ बनेपादेखि जान्छ कि उपत्यकाको मात्रै होइन, फोहोर चाहिँ बनेपादेखि नै तपाईँको चाहिँ त्यहाँ पुग्छ। तर त्यसको चाहिँ व्यवस्थापन चाहिँ सबै काठमाडौँ महानगरपालिकाले गरिराखेको अवस्था छ र अरूले चाहिँ त्यो खालको ओनरसिप लिइराखेको अवस्था चाहिँ छैन। त्यसैगरी काठमाडौँ महानगरपालिकाको विभिन्न गतिविधिहरूको विषयमा महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएम 94.6 मेगाहर्ज र दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ मार्फत प्रसारण हुँदै आएको छ। महानगरपालिकाद्वारा सञ्चालित मेट्रो एफएमबाट उपत्यकाको सम्पूर्ण नगरपालिकाहरूको विकासका गतिविधिहरू प्रसारण गर्नुका साथै मेट्रो टिभी सञ्चालनमा ल्याउने योजना रहेको अधिकृत अर्यालले बताउनुभयो। त्यसैगरी काठमाडौँ उपत्यकामा यातायात व्यवस्थापन कमजोर भएकाले महानगरले विभिन्न निकायहरूसँग सहकार्य गरी सार्वजनिक सवारीहरूमा यात्रा गर्दा स्मार्ट कार्ड प्रयोगमा ल्याउने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले प्रत्येक आर्थिक वर्षमा उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूलाई 1 करोड रुपैयाँ सहयोग स्वरूप प्रदान गर्ने गरेको छ। सो रकम नगरपालिकाहरूले कसरी प्रयोग गरिरहेका छन् भन्ने विषयमा अधिकृत अर्यालले जिज्ञासा पनि राख्नु भएको थियो। महानगरपालिकासँग र तपाईँहरूकोसँग भएका साझेदारी, जस्तो यहाँबाट चाहिँ तपाईँको प्रत्येक वर्ष मलाई थाहा भएसम्म कम्तीमा 1 करोड रुपियाँ चाहिँ प्रत्येक नगरपालिकाहरूलाई चाहिँ दिएको छ। त्यो यस वर्ष पनि त्यो 1 करोड रुपियाँ कन्टिन्यू नै छ र त्यसबाट हामीले के काम गर्छौँ र काम गर्ने क्षेत्रहरू के हुन् त्यसमा चाहिँ होइन। अहिले मैले देखेको यहाँबाट अब
कतिपयले लगेछ, कतिपयले त म आसी स्टप गरेँ होइन। त्यहाँ चाहिँ त्यो काम के गर्न लगेको हो होइन, त्यसमा चाहिँ यो महानगरपालिकाको, काठमाडौँ महानगरपालिकाको कन्सर्न त्यो एक्टिभिटीमा के छ होइन, त्यो पनि हेर्नु पर्यो। बैठकमा महानगरका सहसचिव राजेश्वर गेवालीले ट्राफिक व्यवस्थापनको लागि काठमाडौँ महानगरपालिकाले ट्राफिक प्रहरीलाई विभिन्न सहयोग प्रदान गर्दै आएको बताउनुभयो। चालु आर्थिक वर्षमा पनि ट्राफिक व्यवस्थापनको लागि महानगरले 70 लाख रुपैयाँ बजेट छुट्याएको जानकारी दिनुहुँदै सहसचिव गेवालीले अन्य नगरपालिकाहरूले पनि ट्राफिक व्यवस्थापनमा सहयोग गर्न आवश्यक रहेको बताउनुभयो। यो ट्राफिक प्रहरीलाई काठमाडौँ महानगरपालिकाले हरेक वर्ष आफ्नै किसिमले सहयोग गरेर अवस्था विभिन्न चाहिँ कामहरू छ। चाहे अहिले कोभिडको बेलामा उहाँहरूलाई चाहिँ पुग्ने गरी यो मास्क सेनिटाइजरदेखि लिएर योदेखि लिएर अब यो ट्राफिक म्यानेजमेन्ट गर्ने क्रममा स्टिकर, मोटरसाइकल हरेक छोडेर अहिले पनि हामीले करिब ट्राफिक प्रहरीले सहयोग गर्ने गरी 50-60 लाख चाहिँ हामीले छुट्याएका छौँ। यो काठमाडौँ महानगरपालिकाले मात्रै सहयोग गरे जस्तो देखियो। कार्यक्रममा महानगरको शहरी सुव्यवस्थापन विभागका प्रमुख हरि कुँवरले उपत्यकाको सबै नगरपालिकाहरूको यातायात व्यवस्थापनमा भएका समस्याहरूको समाधानका लागि कार्यदल गठन गरी विभिन्न 9वटा विषयहरूमा सुधार गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो। सर्वसाधारणहरूले आवश्यक भन्दा बढी पैसा तिरेर सवारी यात्रा गरिरहेको अवस्थामा स्मार्ट कार्डको माध्यमबाट सवारी भाडा तिर्ने व्यवस्था मिलाउने योजना महानगरले अगाडि बढाएको प्रमुख कुँवरले बताउनुभयो। अब हामी त्यो क्यास सिस्टममा होइन, अब हामी कार्ड सिस्टमबाट भाडा तिर्ने व्यवस्था हो। तिर्दाखेरि जुन यात्रु पनि नठगिने अनि व्यवसाय पनि नठगिने र क्यासलेस सिस्टम गर्दाखेरि यसले एउटा सिस्टममा पनि विकास हुने र पछि गएर हामी त्यो कुरालाई एउटा स्मार्ट सिटी बनाउन एउटा यो पनि आधार हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 मा स्थानीय तहबीच साझा सरोकार तथा साझेदारीताको विषयमा संयुक्त समिति गठन गर्न सकिने व्यवस्था रहेको छ भने दफा 26 मा अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, सम्झौता र संयुक्त व्यवस्थापनमा कार्य गर्न सकिने समेत उल्लेख गरिएको छ। सोही व्यवस्था बमोजिम नगर बीचको लागत सहभागितामा आम सञ्चार अभ्यास गर्न सकिने महानगरपालिकाको सूचना प्रविधि विभागका प्रमुख युवराज खनालले बताउनुभयो। स्थानीय सरकार सञ्चालन 2074 को दफा 11 को ठहर 4 मा स्थानीय तहबीच साझा सरोकार तथा साझेदारीताको विषयमा संयुक्त समिति गठन गर्न सक्ने व्यवस्था छ। त्यसैगरी यसै ऐनको दफा 6 मा अन्य गाउँपालिका नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थामा कार्य गर्न सक्ने विषय समेत उल्लेख भएको कारणले गर्दाखेरि हामीले एउटै मिडिया सेन्टर बनाएर एउटै एफएम अनलाइन पोर्ट र टेलिभिजन स्थापना गरेर अगाडि बढ्यौँ भनेदेखि उपत्यका झट्ट हेर्दाखेरि बाहिरबाट आउने मान्छेले एउटै नगरपालिका जस्तो देख्ने, तर भित्र छिर्सेसी विविध धेरै नगरपालिका छुट्टिएको अवस्था छ। कार्यक्रममा महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले फोहोर मैला व्यवस्थापन कोष सम्बन्धी प्रस्तुति गर्नु भएको थियो। काठमाडौँ उपत्यकामा पर डे 1045 मेट्रिक टन तपाईँको फोहोर उत्सर्जन हुनेछ। यो सरुरको नगरपालिकाहरूमा उत्सर्जन हुने फोहोरको भोल्युम हो। साथसाथै यो महानगरपालिकाको भेहिकल 362 सञ्चालन हुन्छ भन्ने देखाएको छु। बैठकमा उपत्यकाका विभिन्न नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूले फोहोर मैला व्यवस्थापन कोष, उपत्यकामा यातायात व्यवस्थापन र मेट्रो टेलिभिजन स्थापना सम्बन्धी आफ्नो धारणा व्यक्त गर्नु भएको थियो। कति दिनु पर्यो, सबैले 1 लाख 2 लाख दियो भने हाम्रो मेट्रो टिभी र मेट्रो एफएम बच्छ नि। कुन ठुलो कुरै होइन, यति त हामीले त 5 लाखको कोटेसन माने जस्तै एकछिनै सक्छौँ। यो चाहिँ एउटा काम गर्न सक्छौँ है तपाईँ, हामीले हाम्रो लेभलमा मात्रै पनि यो चाहिँ सक्ने कुरा। यो यति गर्दा हाम्रो सचिवज्यूको जुन मेजर एजेन्डा अथवा काठमाडौँ महानगरपालिकाको मेन एजेन्डा सम्बोधन हुन्छ। दोस्रो, ट्राफिक व्यवस्थापनमा थोरै काठमाडौँ महानगरले लिड गर्नु थियो। चाइनिजले बनाएको मेन हजुरको हाम्रो सेटेलाइट सिटी भनौँ न, पर कहाँदेखि सुरु हुन्छ, चन्द्रगिरीबाटै सुरु हुन्छ, त्यसपछि नागार्जुनी भयो, त्यसपछि तारकेश्वरै भयो, त्यसपछि टोकै, बुढाले गोकर्णेश्वरको यो जुन बाटो छ नि हजुर, यो मेन रोड त्यो कसरी मिलाउने हो हाम्रो उसको, त्यसमा इनिसिएसन लिने कि त हामीले अलिकति विगतको कुराहरूलाई समीक्षा गर्दै अब यसलाई चाहिँ दीर्घकालीन रूपमा संस्थागत रूपमा अलिकति पोटेन्सियल हिसाबले कसरी अगाडि बढ्ने सधैँ बिजोग देखिरहेको छु कि मैले। त्यो स्थितिमा सुधार गर्नुपर्छ कि भन्ने मेरो, यो चाहिँ अब संस्थागत नभनौँ व्यक्तिगत रूपबाट भनौँ, किनभने हामी काठमाडौँ भेलीभित्रै बस्छौँ।
अनि सचिवले भन्नुभयो सहलगानीको कुरा गर्नुभयो काठमाडौँ भ्यालीभित्र भएका 18वटै नगरपालिकामा स्रोतको कमी छ जस्तो लाग्दैन सही छ। हामीलाई कमिटमेन्ट चाहियो। काठमाडौँको ट्राफिक प्रणाली सुदृढीकरण गर्ने सन्दर्भमा यसमा यस सन्दर्भमा गरिनुपर्ने कार्यहरूमा हाम्रो टोखा नगरपालिकाले पनि जनता सडक सुरक्षा कार्यक्रम भनेर CCTV जडान गर्ने लक्ष्य राखेको थियो। गत आर्थिक वर्षमा पनि विशेष कारणवश त्यो अगाडि बढ्न सकेन। हामीले चालु वर्षलाई पनि त्यसलाई निरन्तरता दिएका छौँ र त्यो CCTV कार्यक्रम हामीले सडकको मुख्य चोकहरूमा CCTV हामीले जडान गर्ने हाम्रो लक्ष्य रहेको छ। उपत्यकाको चाहिँ प्रमुख प्रशासकीय फोरम गठन गर्न चाहिँ काठमाडौँ महानगरपालिकाबाट सेना सचिवबाट चाहिँ पहल होस् भन्ने म चाहन्छु। यो फोहोर मैला कोष अहिले स्थापना हुँदैछ, गरौँ सबैले कसको अनुपातमा के हुन्छ अनुपातिक हिसाबले जिम्मेवारी दिउँ न, जिम्मेवारी तोकौँ। यसो गरौँ भन्दा पनि ठ्याक्क कार्ययोजना बनाएर लागौँ हुन्छ, अगाडि बढ्छ। है कमलजीले भने जस्तै स्रोतमा कमी भएको नगरपालिका चाहिँ छैनन् है, भित्र केही गरौँ भने चाहिँ हुन्छ। सरले प्रस्तुत गरेको अनुसार 2-3टा एजेन्डाहरूको हकमा यो कोषको बारेमा निकै राम्रो चाहिँ सुझाव आएको छ, तर यो कोष परिचालन रणनीतिसहितको सुझाव चाहिँ आएन सर। के गर्ने, कसरी जाने, नगरपालिकाले कति कन्ट्रिब्युसन गर्ने र महानगरले कति गर्ने भन्ने खालको स्पष्ट खाकासहित सुझाव हजुरहरूबाट प्रस्तुत भएको भए सायद हामीले त्यही कुराहरू यहाँको निर्णय लगेर चाहिँ नगरपालिकाबाट हामीले पारित गराउँछौँ। यो पहिलादेखि नै उपत्यका मेयर्स फोरम भनेर छ, त्यसमा अब काठमाडौँ महानगर सचिवज्यूकै इनिसिएसनमा चाहिँ अबको त्यो बैठकमा फोरम प्रशासकीय अधिकृत सहितको बस्ने गरी भयो भने त्यो पछि कार्यपालिकामा गएर निर्णय हुन पनि सहज हुने रहेछ। हामी मात्रै बस्दा वा प्रमुखज्यूहरू मात्रै बस्दा भन्दा संयुक्त बस्दा बेटर हुन्छ जस्तो लाग्छ मेरो सुझावको रूपमा। कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकालले उपत्यकामा ट्राफिक व्यवस्थापन सुधार गर्नुपर्ने स्थानहरूको विषयमा जानकारी गराउन उपत्यकाका नगरपालिकाहरूका प्रमुख प्रशासकीय अधिकृतहरूलाई आग्रह गर्नुभएको थियो। उपत्यकामा चाहिँ स्थानीय स्तरमा कहाँ चाहिँ ट्राफिक सुधारका विषयहरू छन् त्यो विषयलाई 5-7 महिना अगाडि हामी प्रधानमन्त्री कार्यालयमा एउटा कमिटी पनि बनाएर त्यस्तो कमिटीमा हामीले काम पनि गरेका छौँ। 37 बुँदे कार्ययोजना जुन ट्राफिक मैत्री पूर्वाधार चाहिँ गर्ने भनेर, जसमा चाहिँ खाल्डाखुल्डी पुर्ने, मार्किङ गर्ने, पिच गर्ने, फुटपाथ क्लियर गर्ने, पार्किङ तोक्ने लगायतका थुप्रै विषयहरू छन्। त्यो अन्तर्गत पनि कामहरू भइराखेको छ र ती कामलाई पनि अझ चाहिँ बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसको साथै अब सडकमा चाहिँ हामीले अलरेडी योजनाहरू हामीले अगाडि सारेका छौँ र अहिले पनि सरहरूलाई मेरो अनुरोध के छ भने कि देखिने खालका कुनै कुराहरू हामीले चाहिँ यहाँहरूले चाहिँ सहयोग गरिदिनु भयो र त्यो राख्यौँ भने हाम्रो चाहिँ व्यवस्थापन सहज हुन्छ। बैठकमा अन्तर्नगर साझेदारीताका कार्यक्रमहरूको विषयमा अध्ययन गर्न र फोहोर मैला व्यवस्थापन सम्बन्धी अध्ययन गर्न काठमाडौँ महानगरपालिकाका सहसचिव राजेश्वर गेवाली र ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाको संयोजकत्वमा 2वटा समिति गठन गरिएको छ। काठमाडौँ महानगरपालिकाका सहसचिव राजेश्वर गेवालीको संयोजकत्वमा गठन गरिएको समितिमा महानगरको शहरी सुव्यवस्थापन विभागका प्रमुख हरि कुँवर सदस्य सचिव हुनुहुन्छ भने कृतिपुर, बुढालिन कण्ठ र भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू सदस्य हुनुहुन्छ। समितिले 15 दिनभित्र अन्तर्नगर साझेदारीताका कार्यक्रमहरूको विषयमा अध्ययन गरी काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत समक्ष प्रतिवेदन बुझाउनु पर्नेछ। त्यसैगरी ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाको संयोजकत्वमा गठित समितिमा काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ सदस्य सचिव हुनुहुन्छ भने महालक्ष्मी, गोकर्णेश्वर र तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू सदस्य हुनुहुन्छ। समितिले फोहोर मैला व्यवस्थापन, ट्राफिक व्यवस्थापन र मेट्रो टेलिभिजन सञ्चालन सम्बन्धी अध्ययन गरी 1 महिनाभित्र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत समक्ष प्रतिवेदन बुझाउनु पर्नेछ। दर्शकबिन, स्थानीय सरकार यहाँहरूको घर आँगनको सरकार। स्थानीय सरकारले गर्ने हरेक काम जनतासँग प्रत्यक्ष जोडिएका छन् र काठमाडौँ महानगरपालिकाले हालसम्म गर्दै आइरहेको फोहोर व्यवस्थापनलाई पनि अब स्थानीय सरकारले सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा गरेको यो छलफलको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
है।